नमस्कार दर्शक बिन तपाईहरुलाई चितवन सेरोफेरो च्यानलमा स्वागत छ। आज हामी चितवन पश्चिम चितवनमा रहेको चनौली शीत भण्डार सहकारी संस्थाको बारेमा जानकारी गराउनेछौँ। चनौली कोल्ड स्टोरको स्थापना 2069 साल असारको 21 गते भएको थियो। 2070 सालबाट यसको स्थापनाको कामहरू सुरु भएको थियो। करिब 17 करोडको लगानीमा निर्माण भएको यस कोल्ड स्टोर 5 करोड 81 लाख केन्द्रीय सरकारको लगानी रहेको छ भने महानगरको 4,82,000, यसै गरी प्रदेश सरकारको 57,51,000 रहेको छ भने 8,61,00,000 जेनरल पब्लिकको रहेको जानकारी कोल्ड स्टोरका अध्यक्ष सूर्यमणि पौडेलले जानकारी गराउनुभयो। 2500 मेट्रिक टनको क्षमता भएको यस कोल्ड स्टोरमा 5 तला रहेको छ। यस कोल्ड स्टोरले स्थानीयहरूको लागि सेयर सदस्य बन्न पनि आह्वान गरिरहेको छ भने कृषकहरूलाई कोल्ड स्टोरको लागि टाढा जानुपर्ने समस्या थियो, त्यो भने अहिले हटेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 18 मा स्थापना भएको यस कोल्ड स्टोरको औपचारिक उद्घाटन भने 2078 फागुनको 30 गतेबाट सुचारू भएको छ। हस्त दर्शकबिन, यस्तै रोचक र नयाँ जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।